एकचिन नीतिमा हामी अडिग छौँ भनेर नेपाल सरकारले भन्दै आएको छ। हामी कुनै पनि शक्ति राष्ट्रको द्वन्द्वमा पर्न चाहँदैनौँ। हामी असंलग्नता पञ्चशीलका सिद्धान्तको आधारमा अगाडि जान्छौँ भन्ने हाम्रो संविधानमा पनि भएको छ। यही कुरा यो राज्य साझेदारी कार्यक्रमसँग सम्बन्धित भएकोले मैले कोट्याउनु परेको हो। यस्तो एउटा स्थिति हाम्रो एसियामै उत्पन्न भइरहेको बेला अनि हाम्रो देशका प्रधान सेनापतिजी त्यो राज्य साझेदारी कार्यक्रम अर्थात् हिन्द प्रशान्त रणनीति अमेरिकीसँग सम्बन्धित कार्यक्रममा जाने कुराले हाम्रो देशलाई अनि त्यो द्वन्द्वको भ्रमरीतिर धकेल्दैन? यस्तो कुरा के हाम्रो राष्ट्रिय सुरक्षा अनुकूल छ? हाम्रो संविधानको अनुकूल छ? नेपाली जनताको दुईवटा शक्तिशाली देशको बिचमा जुन हाम्रो अवस्थिति छ, यो अवस्थितिमा हामीले आफूलाई सुरक्षित राखेर अगाडि बढ्ने कुराको अनुकूल हुन्छ? कसैले भन्न सक्छ? यस्तो कुरा आखिर यो सरकारले किन राखेको छ? यसले के नेपाललाई सुरक्षित बनाउँछ र? यस्ता कुराहरूमा पनि गम्भीर रूपमा सोच्नुपर्छ। हाम्रो संलग्न परराष्ट्र नीति छ, हाम्रा स्थापित मान्यताहरू छन्। ती स्थापित मान्यताहरूबाट यताउता गऱ्यो भने त्यसले अन्तत नेपाललाई द्वन्द्वको भ्रमरीतिर धकेलेर हामीलाई अप्ठ्यारोमा पार्छ।